श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै। तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय महाभागवतोत्तमहरू, परम भागवता समस्त भक्तिमती आमाहरू एवं समस्त सज्जन वृन्दहरू, हामी श्रीमद् भागवत महापुराण को स्वाध्याय का क्रम में छठा स्कंद को समाप्तितिर छौं। यस बेला में दास दिल्ली में रहेको हुनाले यहाँ 15 मिनट समय ढिलो हुन्छ। घडीले पनि त्यो अनुसार घन्टी बजाइदिँदो रहेछ, त्यो फिट भएको उसमा त्यस अनुसारको उठाइले नित्यकर्म गर्दा 5-7 मिनट ढिलो भइराखेको छ। जे होस्, जसरी जोते पनि बराजुको खेत जोत्ने हो,
भगवानको गुणगान गर्ने हो। हजुरहरूको छत्र छायामा रहेर पुंसवन व्रत कसरी गर्ने? सुखदेव स्वामीजी महाराजसँग राजर्षि परीक्षितले सोधिबक्स्यो। जो पुंसवन व्रत दितिले गरिन् त्यो बिना विघ्नको विच्छेद नगरिकन विधि सम्मत आचार्यका आज्ञा अनुसार गरे पुत्र लाभ हुन्छ। जसले जे फल पाउन चाहन्छन् त्यो मिल्दछ। कन्याले सुयोग्य वर पाउँछिन्। वर भने अविवाहित पुरुषले गर्दछन् उसले कन्या प्राप्त गर्दछ, सुयोग्य वधु प्राप्त गर्दछ। रोगी रोगदेखि मुक्त हुन्छ इत्यादि फलश्रुतिमा बताइन्छ। त्यसलाई कसरी गर्ने भनेर सोधिबक्स्यो र अनि त्यो बताउँदै आइबक्स्यो। यस्तो प्रकारले गर्नु विधि यिनी हुन्, निषिद्ध यिनी हुन्। यस प्रकारको आचरण गर्न पर्दछ र यस परिधिभित्र रहेर यस प्रकारले श्री लक्ष्मी नारायण भगवानको समाराधना गर्न पर्दछ। गोविप्राण श्रियम अच्युतम, गाईलाई ब्राह्मणलाई भगवती लक्ष्मीजीलाई भगवान श्रीमन नारायणलाई यस प्रकारले आराधना गर्नु माने तदी आराधना गर्न पर्दछ त्यो बताइबक्स्यो। अनि आराधना गर्ने मन्त्र के हुन्, जप्ने मन्त्र के हुन्, हवन गर्ने मन्त्र के हो त्यही हिजो बताइबक्सिएको थियो। ओम नमो भगवते महापुरुषाय महाविभूतिपतये स्वाहा इति यो मन्त्रले स्वाहा गर्नु। श्रियं विष्णुं च वरदौ आशिषौ प्रभवौ उभौ भक्त्या सम्पूजये नित्यं यदिच्छेत् सर्वसम्पदः। सबै प्रकारको सम्पत्ति यदि चाहिन्छ भने श्रियं विष्णुं च वरदौ, यी दुईटै वरदान दिनेवाला वरदराज भगवान भइबक्सिन्छ। भगवती लक्ष्मीले सहित भइबक्सेका भगवान श्रीमन नारायण अत्यन्त सुशील भइबक्सिन्छ। सबै प्रकारको फल दिन सक्षम भइबक्सिन्छ, दिइबक्सिन्छ। दिन पाए आफूलाई आनन्द मानिबक्सिन्छ। भगवानले मलाई राम्रो अवसर दियो, मथिम भएका गुण चरितार्थ भए, कुण्ठित भएर रहेका यी गुणहरू भगवानमा भएको औदार्य कसैले भगवानसँग चाहना गर्दा दिएर भगवानका ती औदार्य गुणहरू पनि चरितार्थ हुन्छन्। त्यसैले भगवानले उदारः सर्व एवैते, माग्नेलाई उदार भनिबक्सिन्छ। हामीले दिनेलाई उदार भन्दछौँ भने भगवानले माग्नेलाई उदार भनिबक्सिन्छ। त्यसैले यदि सर्वसम्पदः इच्छेत्, सबै प्रकारको सम्पत्ति चाहन्छ जसले भने त्यसले आशिषाम प्रभवौ, सबै आशिष जसदेखि उत्पन्न हुन्छन्, सबै प्रकारको आशीर्वादको जड, आशीर्वादका मूल भइबक्सिएका त्यस्ता वरदौ, सबै अभिष्ट दिने भएका श्रियम विष्णुम च अर्थात् लक्ष्मी नारायणौ, लक्ष्मीनारायण भगवानलाई उभौ, यी दुईटैलाई भक्त्या सम्पूजय नित्यम, सधैँ प्रेमले पूजा गर्नु। प्रणमे दण्डवद भूमौ 11औं श्लोक 18 अध्यायको के अरे 19 अध्यायको होइन रे, 19 अध्यायको 11औं श्लोक। प्रणमे दण्डवद भूमौ भक्ति प्रौहेण चेतसा, दशवारं जपेन मंत्रम ततस्तोत्र मुदीरयेत। हे राजन परीक्षित जी महाराज, भक्ति प्रौहेण चेतसा, भक्तिले विभोर भएको, प्रौहत माने प्रौह भनेको अत्यन्त माने भक्तिभारले
अडिनै नसकेर लमतन्न साष्टाङ्ग प्रणाम गरेको त्यो अवस्थालाई भक्ति प्रौहेण चेतसा, भक्तिले चुर्लुम्म डुबेको, भक्ति भारले फलेको हाँगो झैँ झुकेको त्यस्तो चित्तले अर्थात् समनस्क प्रणति गर्ने मनसहित भक्ति प्रौहेण चेतसा भूमौ दण्डवत प्रणमेत, भैमा लमतन्न हिलो छ कि धुलो छ कि थाहा नहुने गरी दण्डवत प्रणाम गर्नु। यह गर्भ भरा मस्तक मेरा प्रभु चरण धूरी तक झुकने दे। अनि जप 10 बारम जपेन मन्त्रम तथा स्तोत्र मुदिरहेत, त्यसपछि 10 पटक यो मन्त्रलाई जप्नु। ओम नमो भगवते महापुरुषाय महाविभूति पतये भन्ने यो मन्त्रलाई, अथवा यो माथि ओम नमो भगवते महापुरुषाय महानुभावाय महाविभूति पतये सह महाविभूतिभिर भलिम उपहराणी, यो मन्त्रलाई 10 पटक जप्नु। अनि त्यसपछि यो अगाडिको स्तोत्र यहाँ बताउनु लागेको स्तोत्र गर्नु। तथा स्तोत्रम उदिरहेत, यस स्तोत्रलाई बताउनु माने उच्चारण गर्नु, स्तुति गर्नु। के हो स्तोत्र? युवाम तु विश्वस्य विभू जगतः कारणं परम इयं हि प्रकृति सूक्ष्म माया शक्तिर्दुरत्या। हजुरहरू दुवैजना, हजुर के भइबक्सिन्छ? विश्वका विभू भनेको व्यापक भइबक्सिन्छ, विश्वका स्वामी भइबक्सिन्छ, प्रभु भइबक्सिन्छ। युवाम तु विश्वस्य, जगतको विभू भनेको समर्थ भइबक्सिन्छ, मालिक भइबक्सिन्छ, जगतको कल्याण गर्नलाई सक्षम भइबक्सिन्छ। अनि जगतः कारणम परम भने यो जगतको मुख्य कारण भइबक्सिन्छ। हजुर दुवैजना इयम हि प्रकृति सूक्ष्म, इयम हि भगवती लक्ष्मी। ही को अर्थ यी लक्ष्मी आमात्ता, अर्थात् यहाँ लक्ष्मी आमा नै प्रकृति ही अनादि सिद्ध प्रकृति को नियन्त्री भइबक्सिन्छ। सूक्ष्म अर्थात् कारण अवस्थामा नाम रूप विभाग गर्न नसक्ने भएकी सूक्ष्म जो प्रकृति, त्यो प्रकृति भइबक्सिन्छ भनेको ती प्रकृति यिनी लक्ष्मी आमाको अधीनमा छन्। माया शक्ति दुरत्या, जो प्रकृति आश्चर्य रूप भएकी जो शक्ति हुन्, जो अपृथक सिद्ध भगवान के विशेषण हुन्, जुन प्रकृतिलाई दुरत्या भगवान का शरणमा नपरेकाले तर्न सक्दैनन्, दैवी ऐसा गुणमयी मम माया दुरत्या, ती माया की नियन्त्री भइबक्सिन्छ यी भगवती लक्ष्मी। अर्थात् भगवती लक्ष्मी तिनै माया हुनुहुन्छ भनेको भगवती लक्ष्मी कै एक विलास हो यो माया, उहाँको अधीनमा छन् यिनी माया, भगवानको अधीनमा हुनुहुन्छ, भगवानको अधीनमा भगवती लक्ष्मी भइबक्सिन्छ, भगवती लक्ष्मीको अधीनमा माया छिन्। त्यस हुनाले यी लक्ष्मी माया रूप भइबक्सिन्छ भनेको ईशत् तत्करुणा निरीक्षण सुधा सन्धोक्षणा द्रक्ष्यते नष्टम प्राग तदलाभतः। माने यो अहिले देखिएको हरियो जगत कुनै बेला नष्ट भयो थियो, किन? भगवती लक्ष्मी आमाको करुणार्द्र दृष्टि नपरेको हुनाले। त जब भगवानले सृष्टि गर्न आँटिबक्स्यो, सृष्टि गरे पनि उराठ लाग्दो, अनि खिन्न भएर हे लक्ष्मी किन यस्तो भयो भनेपछि लक्ष्मी आमाले हेरिबक्स्यो, दयार्द दृष्टि पर्दा बित्तिकै हरियो हुन्छ। त्यस हुनाले यो प्रकृति सूक्ष्म प्रकृतिको रूप हजुर भइबक्सिन्छ, अर्थात् हजुरको कृपाले यो प्रकृति हरियो भरियो हुन्छन् भनाइ। तस्याधीश्वर साक्षात् त्वमेव पुरुषः पर त्वं सर्वयज्ञ इज्जेयं क्रियेयं फलभुग् भवान्।
त्यो भगवान की विभूति भएकी प्रकृति अथवा ती प्रकृति की नियन्त्री भगवती लक्ष्मी का अधीश्वर स्वामी हजुर भइबक्सिन्छ। तस्या भनेको भगवती लक्ष्मी का अधीश्वर भनेको स्वामी भगवान नारायण भइबक्सिन्छ। साक्षात त्वमेव पुरुषः पर पुरुषः परात्पर पुरुषोत्तम हे नारायण हजुर नै यहाँ का मालिक लक्ष्मी जी का पति भइबक्सिन्छ। अनि त्वम सर्वयज्ञ हजुर नै सबै यज्ञ यज्ञ वै विष्णु हजुर सबै यज्ञ हजुर नै भइबक्सिन्छ। यज्ञ द्वारा समाराध्य हजुर भइबक्सिन्छ। अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च। अनि यिनी हजुर सबै यज्ञ भइबक्सिन्छ भने यज्ञ को जो यज्ञ संपन्न गर्ने जो यज्ञ आदि व्यापार हो यी लक्ष्मी आमा भइबक्सिन्छ। यम इज्या यम क्रिया फलभोग भगवान ये भनेको भगवती लक्ष्मी इज्या यज्ञ यज्ञलाई सम्पन्न गर्नको लागि गरिने भएका व्यापार स्वरूप यहाँ भइबक्सिन्छ। यम क्रिया माने फल भोग को लागि अनुकूल जो व्यापार विशेष हो यस्ती भगवती लक्ष्मी भइबक्सिन्छ। त्यो यज्ञ को जो फल हो त्यो फल को भोक्ता हजुर भइबक्सिन्छ। फल भोग भगवान हजुर यज्ञ को फल भोक्ता भइबक्सिन्छ। त्यसो हुनाले अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च गीता में भगवान के वचन छ। त्यसो हुनाले फल का भोक्ता भगवान अनि भगवती लक्ष्मी क्रिया भइबक्सिन्छ। त्यसो हुनाले गुण व्यक्ति रियम देवी व्यंजगो गुण भुग भवान त्वम ही सर्वशरीर आत्मा श्री शरीरेन्द्रियाशया नाम रूपे भगवती प्रत्ययस्तमपाश्रय। गुण व्यक्ति ही इयम देवी ई भगवती लक्ष्मी जो भइबक्सिन्छ। हे भगवती लक्ष्मी हजुर आराधना गर्दैछ त्यहाँ लक्ष्मीनारायण भगवानलाई प्रतिष्ठा गरेका छ। उहाँका श्री विग्रहलाई राखेका छ अनि उहाँको सामने यो प्रार्थना गर्दछ। त्यो पुंसवन व्रत गर्ने व्यक्तिले पुंसवन व्रत गर्ने दम्पतिले भन्दछन् यम देवी भन्ने हो यो प्रार्थना गर्ने। यम देवी गुण व्यक्ति यी भगवती लक्ष्मी जो भइबक्सिन्छ उहाँ के भइबक्सिन्छ गुण व्यक्ति माने सत्वादि गुणलाई प्रकाश गर्ने वाला भइबक्सिन्छ। अर्थात भोग्यत्व भोगोपकरणत्वादि जो गुण हुन् सत्वादि गुण तिनीहरूलाई प्रकाश गर्नको लागि त्यसको पूर्वरूप हजुर भइबक्सिन्छ भगवती लक्ष्मी भने। अनि व्यञ्जको त्यो प्रकृतिलाई सत्वादि गुणहरूलाई प्रकट पार्ने र तिनलाई ती गुणहरूका भोक्ता भगवान हजुर भइबक्सिन्छ। त्वम ही सर्व शरीरी हजुर सबैका आत्मा भइबक्सिन्छ। त्वम ही हे नारायण हजुर नै सर्व शरीरी आत्मा सबै शरीरको सबै जीवात्माहरूको आत्मा भनेको अन्तरात्मा भइबक्सिन्छ। त्यसो हुनाले त सबै जीवात्मा भगवानका विभूति हुन्। अनि श्री भगवती लक्ष्मी के भइबक्सिन्छ शरीर भइबक्सिन्छ इन्द्रिय भइबक्सिन्छ चित्त भइबक्सिन्छ बुद्धि भइबक्सिन्छ। त्यसो हुनाले देह इंद्रिय अंतःकरण रूप जो यी के हुन् भगवती लक्ष्मी का विभूति हुन्। नाम रूपे भगवती प्रत्यय स्तमपाश्रय त भगवती लक्ष्मी नाम र रूप भइबक्सिन्छ भने प्रत्यय नाम रूप को प्रकाशक हे नारायण हजुर भइबक्सिन्छ। सबैका त्वम अपाश्रय सबैका आश्रय नाम रूप को आधार नाम रूप को निर्वाह गर्ने वाला हजुर भइबक्सिन्छ। यथा युवां त्रिलोकस्य वरदौ परमेष्ठिनौ तथा मे उत्तम श्लोक संतु सत्या महाशिषः। ये उत्तम श्लोक है पुण्य कीर्ति हे श्रीमन्नारायण भगवान यथा जसरी
युवाम हजुर दुईजना लक्ष्मीनारायण भगवान त्रिलोकस्य वरदौ तिनै लोकलाई त्रिलोकान्तर्गत सबै चेतनलाई अर्थात् त्रिलोकको अवस्था भूत भविष्य वर्तमान सबै अवस्थामा रहेका सबैको त्रिलोकको उपलक्षणले अर्थात् ब्रह्मलोक पर्यन्त रहने भएका सबैलाई तीनै दशामा रहने भएका सबैलाई सबै फल दिने भएका हजुरका शरणमा परे भने वरदान दिनेवाला हे व्रतराज, हे दिव्य दम्पति, हे परमेष्ठिनौ, हे दिव्य त्रिपाद विभूतिमा विराजमान भइबक्सिने भएका यस्ता हजुर साँच्चै नै यस्तो हजुरको स्वरूप सत्य हो। त्यस्तै झैँ तथा त्यस्तै हे उत्तम श्लोक भगवान हजुरको अनुग्रहले मे महाशिष हामीले हजुरसँग चाहेको जो आशीर्वाद हो, प्रार्थना हो, ती सत्य सन्तु, सत्य हुन्, परिपूर्ण होस्। हामीले हजुरसँग याचना गरेको जो अर्थात् जे लाभको लागि प्रार्थना गर्दछौँ त्यो पूर्ण होस्। इत्यभिष्टूय वरदं श्रीनिवासं श्रियासः तन्निःसार्योपहरणं दत्वा चमनमर्चयेत। इस प्रकारले वरदं श्रीनिवासं श्रियासः अभिष्टूय वरदराज श्रीनिवास भगवानलाई भगवती लक्ष्मीका साथमा स्तुति गरेर अभिष्टूय स्तुत्वा प्रार्थना गरेर स्तुति गरेर ततः उपहरणम निस्सार्य त्यसपछि भगवानलाई सबै नैवेद्य आदि अर्पण गरेको आचमन गराइसकेर त्यो नैवेद्य निवेदन गर्यो। भगवानले जिउनिहार गरिबक्स्यो। ओम प्राणाय स्व अपानाय स्व व्यानाय स्व इत्यादिद्वारा भगवानलाई भोग लगाइदिएपछि अनि त्यसलाई सारेर, निस्सार्य भनेको सारेर भगवानलाई आचमन गराउनु। तन्निस्सार्योपहरणम अनि आचमनम दत्वा अर्चयेत भगवानलाई आचमन गराएर पुरोत वस्त्रले हात पाउ मुख पुछिदिएर अनि अर्चयेत भगवानलाई तुलसी पुष्प आदिद्वारा प्रेमपूर्वक ओम श्री केशवाय नमः, ओम नारायणाय नमः, ओम माधवाय नमः इत्यादि भगवानका श्रीनाम उच्चारण गर्दै भगवती लक्ष्मीका श्रीनाम उच्चारण गर्दै अर्चना गर्नु। भगवानका सन्निधिमा भगवानका आत्मस्वरूप भएका नित्य सूर्यहरू पनि त्यही भइबक्सिन्छ। हाम्रा हालबार आचार्यहरू त्यहाँ भइबक्सिन्छ अनि भगवानकै चरणमा अथवा आचार्यहरूका चित्रपट होलान्। नित्य सूर्यहरूका जो आचार्य रत्नमाला ती हुन्छन्, तिनमा पूजा गर्नु, आचार्य रत्नमा अर्चना गर्नु। ततस्तुभितस्तोत्रेण भक्तिप्रौहेण चेतसा यज्ञोच्छिष्टम अवघ्राय पुनः अभ्यर्चयत धरिम। ततः त्यसपछि यस प्रकारले भगवानलाई अर्चना गरिसकेपछि स्तोत्रेण स्तुभित भक्तिप्रौहेण चेतसा स्तोत्रेण भक्तिले अत्यन्त आह्लादित भक्ति भारले अभिभूत भएको भक्तिको गंगामा चुर्लुम्म डुबेको मनले अर्थात् सभक्ति भक्ति सहित मनले यो अगाडि भन्ने भएको स्तोत्रेण अथवा पहिले भनिसकेको स्तोत्रद्वारा अगाडि पिन्छन् तिनी स्तोत्रहरूद्वारा स्तुभित स्तुति गर्नु। अनि त्यसपछि पुनः यज्ञोच्छिष्टम अवघ्राय यज्ञको शेष जो छ, यज्ञको शेषलाई अवघ्राय भगवानलाई भोग लगाइयो, निवेदन गरियो, त्यसलाई अवघ्राय भनेको सुँगेर अनि पुनः अभ्यर्चयत धरिम त्यसपछि फेरि भगवानलाई अर्चना गर्नु फूल तुलसीले। अनि पतिम च परया भक्त्या महापुरुषचेतसा प्रियैः तैतैः उपनमेत् प्रेमशीलः स्वयं पतिः बिभ्रियात् सर्वकर्माणि पत्न्या उच्चावचानि च। अनि पतिम च पतिलाई पनि
महापुरुष चेतसा भगवान अन्तर्यामी भगवान भइबक्सिन्छ, भगवानका प्रतिबिम्ब भइबक्सिन्छ, भगवानका चित्र भइबक्सिन्छ, भगवानका व्यञ्जक भइबक्सिन्छ भन्ने यस्तो परया भक्ति अत्यन्त प्रेम पूर्वक अतिशय भक्तिले तैस्तै प्रिय उपनमेत तिनी तिनी उहाँलाई मनपर्ने वस्तु अर्पण गरेर पतिको सेवा गर्नु, पतिलाई प्रसन्न पार्नु। अनि प्रेमशील स्वयं पति, स्वयं पतिले पनि प्रेमशील अत्यन्त माने पत्नीमा प्रेमको स्वभाव गरेका छँदा उच्चावचानी कर्माणी माने जो पत्नीद्वारा अर्पण गरिएका अथवा पत्नीद्वारा गरिएका जो साना ठुला सामान्य विशेष सबै उपासनाका अङ्ग भएका कर्महरूलाई उनका साथमा विभ्रियात अर्थात भगवानको आराधना गर्दा उनले सामान्य कर्म विशेष कर्म जे गर्दछन् त्यसमा त्यसलाई बढावा दिउन्, त्यसलाई सहयोग गरून्, उनको उत्साहलाई अभिवृद्धि गर्दै धेरै राम्रो काम गरेछौ भनेर साथमा आफूले पनि भगवानको आराधना गर्दा अर्चना गर्दा गरून्। भगवानको आराधना गरिसकेपछि उनले पतिलाई पनि आदर गर्दछन् अथवा पतिको पनि आरती गर्दछन्, पतिलाई पनि माला लगाइदिन्छन् भने त्यसलाई पनि अत्यन्त प्रेम अभिवृद्धि हुने प्रक्रियाले त्यसलाई स्वीकार गर्नु, भगवानको आराधनामा आफूले सहयोगी गर्नु। अनि भगवानको आराधना गरेपछि मैले हजुरको पनि आरती गर्छु भन्दा अब भगवानको आरती गरेर त भइहाल्यो नि, ल गर्छौ भने तिमीले के भयो त भनेर यस प्रकारले प्रेम भाव राख्नु। यो के को झन्झट गरेको बेकारमा ट्याँ ट्याँ गरेर भनेर कसैले कचकच गर्दछन्, त्यस्तो नगरेर राम्रो काम हो तिमीले गरेछौ, म बेफुर्सद भए पनि तिमीले राम्रो काम गरेछौ भनेर आएका बेलामा तिनका पत्नीले गर्ने कार्यमा सहयोगी भइदिनु। कृतम एकतरेणापि दम्पत्यो उभयो अपि पत्न्यां कुर्यात् अनर्हायां पतिरेतत् समाहितः। कृतम एकतरेणापि यद्यपि गर्ने दुइटैले हो र पनि पति फुर्सद हुँदैन, कतै गइरहेको हुन्छ। एकतरेणापि दुईटामा एउटाले जसले गरे पनि कृतम गरिएको यो जो पुंसवन व्रत हो उभयो हो भने दुईटैलाई लाभदायी हुन्छ। त्यसो हुनाले दुईटैले मिलेर गर्नु अथवा दुईटैले गर्दैनन् सधैँ पतिले मात्रै गर्छन् भने पनि कहिलेकाहीँ त्यस्तो परिस्थिति हुन्छ कि पतिले गर्नु अवश्य गर्नु। पत्न्यां अनर्हायां पत्नी अस्वस्थ भएर अथवा त्यस्तो केही पर सर्ने प्रक्रियाले भगवानको आराधना गर्न अयोग्य भएका अवस्थामा पति एतत् समाहितः कुर्यात्, समाहित एकाग्र चित्त भएर यो व्रतलाई पतिले गर्नु। पति त्यही हुनुहुन्छ भने यो व्रतलाई विच्छेद नगर्नु। विष्णोर्व्रतमिदं बिभ्रन्न विहन्यात् कथञ्चन विप्रान् स्त्रियो वीरवती स्रग्गन्धबलिमण्डनैः अर्चेदहरहर भक्त्या देवं नियममास्थितः। विष्णोः व्रतम इदम, यो भगवान विष्णु को जो व्रत हो, लक्ष्मी नारायण भगवान को जो व्रत हो पुंसवन व्रत, यस व्रतलाई गर्दैछ तो विव्रत भनेको यसलाई आचरण गर्दै यो व्रत पालन गर्दछ तो नबिहन्यात् कथञ्चन, कुनै कारणले पनि यसलाई विघ्न नगर्नु, विच्छेद नगर्नु, व्यवधान नगर्नु। केही कारणले माने पत्नी अयोग्य भएर यो उनले सेवा गर्न पाइनन् भने आनुपूर्विक सबै प्रक्रिया अनुसारको, शास्त्रीय प्रक्रिया अनुसारको, जाने अनुसारको भक्तिपूर्वक त्यो कार्यलाई निरन्तरता दिनु। अनि विप्रान वीरवती स्त्रियः, ब्राह्मणहरूलाई त्यस्तै चाहिँ वीरवती भनेको सधवा स्त्रीहरूलाई स्रगन्ध बलिमण्डनै
अर्चेत। श्रक, मालाहरू, चन्दनहरू, उपहारहरू, वस्त्र अलङ्कारहरू यी अर्पण गरेर पूजा गर्नु। अनि एवं नियमम आस्थित, यस प्रकारले नियममा रहेको सधो। कता कता के हुन्छ यो? अहर अहर हर भक्त्या देवम अर्चेत। दिनदिनै भक्तिपूर्वक श्री हरि भगवान को अर्चना गर्नु, श्री सहित भगवान नारायण को अर्चना गर्नु। उद्वास्य देवम स्वे धामनि तन्निवेदितमग्रतः अद्यात् आत्मविशुद्ध्यर्थम सर्वकामर्धये तथा। इस प्रकार ले देवम स्वे धामनि उद्वास्य अर्थात यो व्रत गरिसकेपछि समाप्तिमा भगवानलाई प्रभु हजुरलाई यहाँ बोलाएँ, आफ्ना घरमा नित्य आराधना गर्ने भएका शैलीमा भगवानलाई त त्यही राखिन्छ। अनि प्रभु आफ्नो आनन्द निलय श्री वैकुण्ठमा हजुर गइबक्सिए पनि हामीलाई कृपा गरिबक्सिएला भनेर त्यो व्रत विसर्जन गर्ने। त भगवानलाई वैकुण्ठनाथ भगवानलाई बोलाइयो, हजुर त्यो आनन्दमय ठाउँबाट यहाँ आइबक्सियो प्रभु, हामीलाई हजुरले कृपा गरिबक्सिएला भनेर भगवानलाई विसर्जन गरेर, अर्थात् त्यो कलशमा आवाहित भगवानलाई विसर्जन गरेर आफ्ना आराधना नित्य आराधना गर्ने भएका शालिग्राम भगवान अथवा जो आफूले बालगोपाल आदि हुनुहुन्छ उहाँहरूलाई विसर्जन होइन। अनि तन्निवेदितम अग्रत, त्यसपछि भगवानलाई जो अर्पण गरिएको प्रसाद हो त्यो अध्यात्म आत्मविशुद्ध्यर्थम, आफ्नो आत्माको शुद्धिको लागि, त्यस्तै सर्वकामर्धय, सबै प्रकारको कामना पूर्ण हुनको लागि अध्यात्म भगवत प्रसाद सबैलाई दिएर आफूले पनि प्रेमपूर्वक शिरमा लगाएर हृदयमा लगाएर अनि प्रेमसँग भगवानको प्रसाद, यस प्रसादमा भगवान अन्तर्यामी रूपले विराजमान भई बक्सिन्छ। प्रभुले स्वीकार गरेको यस प्रसादमा भगवत तत्त्व यहाँ कुटकुट भरिएको छ भनी सम्झेर प्रेमले स्वीकार गर्नु। त्यही प्रसादको प्रभावले बस भगवानले सत्पुत्र प्रदान गरी बक्सिन्छ। एतेन पूजा विधिना मासान् द्वादश सहायनम नित्वाथोपचरेत साध्वी कार्तिके चरमे हनि। अब एतेन पूजा विधिना, यहाँ पूर्वोक्त प्रक्रियाले बताएको पूजाका विधि अनुसार मासान् द्वादश सहायनम भने द्वादश मासान् 12 महिना, हायनम भनेको 12 महीनाको जति दिन हुन्छ 360 अथवा 365, त्यो पुरा दिन कति पनि नछोडिकन नित्वा पूर्ण गरेर 1 वर्ष पूर्ण गरेर 1 वर्षसम्म यो व्रत गरेर सात्विक आचरण गर्ने भएकी तिनी नारीले कार्तिके चरमे हनि, अर्थात् कार्तिक महीनाको अन्तिम दिन भनेको पूर्णिमामा, कार्तिक पूर्णिमाको दिनमा उपचरेत अथवा उपचरेत, त्यसपछि यो व्रतको उद्यापन गर्नु। अनि कसो गर्नु त? स्वभूतेप उपस्पृश्य कृष्णम अभ्यर्च पूर्ववत पयश्रितेन जुहुयात् चरुणा सह सर्पिषा पाक यज्ञ विधानेन द्वादशैवाहुतिः पति। स्वभूते चतुर्दशीको दिनमा यो विचार गरेर बस्नु र अनि बिहानै भोलिपल्ट बिहानै उठ्नु, अनि उपस्पृश्य अर्थात् जल स्पर्श गरेर भनेको गंगा आदि नदीमा अथवा तलाउमा अथवा नलवती गंगामा स्नान गरेर शुद्ध भएर कृष्णम अभ्यर्च पूर्वत, पहिले जस्तै हिजो अस्ति जसरी भगवानको आराधना गरिन्थ्यो आफ्नो नित्य कर्म गरिसकेर भगवानको अर्चना गरेर पाकयज्ञ विधानेन, गृहसूत्रका विधान अनुसार अब जो पायस आदि जे बनाउने हो सबै बनाउनु, अनि
पयश्रितेन चरुणा अर्थात गाईको दुधमा पाकेको चरुद्वारा अर्थात पायसद्वारा सहसर्पिसा पायसको हवन र आज्याहुति पनि घिउको पनि हवन गर्ने गरी चरुणा भनेको त्यसै चरुद्वारा द्वादशैवाहुति पति जुहियात पतिले आहुति गरोस्। त्यसो हुनाले द्वादशैव पति द्वादश आहुति पति एव जुहियात अर्थात हवन गर्न पतिलाई अधिकार छ। त्यसले के बताउँछ भने हवन गर्न यद्यपि गाउँघरमा त्यो चलन छ, हवन गर्नमा पूर्णाहुति गर्ने बेलामा आइमाई साइमाई साहबलाई लिएर आउँछन् गराउँछन्। अब कहीँ कहीँ अब जो अरू अनधिकारी अनुपनित उपनयन आदि नगरेका बालबच्चाहरूलाई पनि सबैलाई भिडभाडमा लगाउँदछन्। तर सही अर्थमा हवनीय पदार्थ ठिक पारेर टकार दिनु, पतिले स्वाहा गर्नुहुन्छ, भइहाल्यो। एउटाले पकाउने एउटाले हवन गर्ने, नारीले हवन गर्नुपर्ने भन्ने छैन। पतिदेवले स्वाहा गर्दा पतिदेवको अब हात छोइदिनु स्वाहा उहाँले गर्नुहुन्छ। त्यस हुनाले पति एव द्वादश आहुति जुहुयात पतिले माने 12 पटक स्वाहा ओम केशवाय नमः स्वाहा ओम नारायणाय नमः स्वाहा ओम माधवाय नमः स्वाहा यी भगवानका वचनले स्वाहा गर्दछन्। आशिष शिरसादाय द्विजहि प्रीतहि समीरिताय द्वादशैवाहुति पति जुहियात माने द्वादश आहुति पति एव जुहियात पतिले नै हवन गरोस् भनेको अर्थ हवनमा स्त्रीको अनधिकार सूचना गर्दछ। यो शास्त्रीय मर्यादालाई हामीले पालन गर्ने हो भने स्वाहा गर्दा अब शिखा सूत्र रहित भएकाले नगर्ने, यज्ञोपवीत धारण नगरेकाले नगर्ने, त्यसै यज्ञोपवीत लगाएका हुन्छन् त्यसले पनि होइन। विधिपूर्वक यथाधिकार यज्ञोपवीत गरिएका व्यक्तिले स्वाहा गर्ने हो। लाजाहुति हो, नारीले विवाहमा लाजाहुति गरिन्छ। जति जे गर्न भनेछ त्यतिमा त्यहाँभन्दा बढ्ता माने न्यूनाधिक प्रक्रिया गर्न हुँदैन। विधानभन्दा बढी पनि नगर्नु, विधानभन्दा न्यून पनि नगर्नु। आशिष शिरसादाय द्विजहि प्रीतहि समीरितः प्रणम्य शिरसा भक्त्या भुञ्जीत तदनुज्ञया। प्रीतहि द्विजहि समीरितः आशिष शिरसा आदाय शिरसा भक्त्या प्रणम्य तदनुज्ञया भुञ्जीत। ब्राह्मण देवताहरूलाई मिष्ठान्न पक्वान्न क्षीरोपसेचन षडरसयुक्त सबै दिव्य पदार्थहरू भोजन गराएर प्रीतहि भोजन प्रसन्नद्वारा प्रसन्न भएका द्विजहि ब्राह्मणहरूद्वारा समीरिताः आशिष उनीहरूले दिएको आशीर्वादलाई शिरसादाय हजुर भनेर प्रेमले नम्र भएर त्यस आशीर्वादलाई लिएर प्रणम्य भक्त्या उनीहरूलाई भक्तिपूर्वक उनलाई प्रणाम गरेर अनि तदनुज्ञया ती ब्राह्मणको आज्ञाले सबैलाई भोजन गराएर भुञ्जीत आफूले भोजन गर्नु। अनि आचार्यम अग्रतः कृत्वा भाग्यतः स बन्धुभिः दद्यात् पत्न्यै चरहो शेषं सुप्रजस्तं सुसौभगम्। बन्धुभिः सह भाग्यतः आचार्यम अग्रतः कृत्वा सुप्रजस्तं सुसौभगं चरो शेषम पत्न्यै दद्यात्। बन्धुभिः सह बन्धुहरूले सहित भएर भाग्यतः अर्थात् मौनी भएर आचार्यम अग्रतः कृत्वा आचार्यलाई अगाडि गरेर आचार्यका आज्ञाले त्यो सुप्रजस्त्वम सत्पुत्र दिने भएको सुसौभगम अखण्ड सौभाग्यवती बनाउने भएको अर्थात् सौभाग्य दिने भएको चरो शेषम जो हविशेष छ त्यसलाई
पत्नी दद्यात् आचार्यको आज्ञाले पतिले पत्नीलाई दिउन्। एतत् चरित्वा अब त्यो दिएको उनले पत्नीले स्वीकार गर्ने हो, ग्रहण गर्ने हो। एतत् चरित्वा विधिवद व्रतं विभो अभीप्सितार्थं लभते पुमानिह स्त्रीत्वे तदास्थाय लभेत सौभगं श्रियं प्रजां जीवपतिं यशो गृहम्। एतत् चरित्वा विभो व्रतम, एतत् भगवान श्रीमन नारायण को, विष्णु भगवान को जो यो पवित्र व्रत हो, पुंसवन व्रतलाई विधिवत चरित्वा विधिपूर्वक आचरण गर्नाले, विधिपूर्वक यस व्रतलाई गर्नाले पुमान इह अभिप्सितार्थम लभते, पुरुषले आफूले चाहेको फल प्राप्त गर्दछ। स्त्रीत्वे तदास्थाय, स्त्रीले त एतद् यस व्रतलाई आस्थाय अनुष्ठान गरेर आचरण गरेर सौभगम श्रियम प्रजाम जीवपतिम यशः गृहञ्च लभते। स्त्रीले यसलाई आचरण गर्नाले के पाउँछिन् त? स्त्री तु नारीले त एतत् आस्थाय यो व्रतलाई अनुष्ठान गरेर सौभगम भनेको सौभाग्य अर्थात् अखण्ड सौभाग्यलाई, श्रियम भनेको सम्पदालाई, प्रजाम सत्पुत्रलाई, जीवपतिम भनेको दीर्घायु पतिलाई, अनि यशः गृहम च लभते, यशलाई र गृहम भनेको राम्रो गृह सम्पदा त्रिवर्गलाई, गृहम भनेको धर्म अर्थ कामलाई लभते प्राप्त गर्दछिन्। कन्या च विन्देत समग्र लक्षणं वरं त्ववीरा हत किल्बिषा गतिं मृत प्रजा जीवसुता धनेश्वरी सुदुर्भगा सुभगा रूपमग्र्यं विन्देद विरूपा विरुजा विमुच्यते य आमया विन्द्रिय कल्पदेहम। कन्या च विन्देत समग्र लक्षणम, यो व्रतलाई आचरण गर्नाले, यो व्रतको अनुष्ठान गर्नाले कन्या च कन्याले समग्र लक्षणम वरम च विन्देत, सबै गुणले युक्त भएका सुन्दर सुयोग्य वरलाई उनले प्राप्त गर्दछिन्। अनि अविरातु हतकिलबिषा गतिम, अर्थात् जो विधवा छन्, पतिपुत्रले रहित भएकी त्यस्तीले यो व्रत गर्नाले हतकिलबिषा पाप नाश भएर गतिम भनेको मोक्ष प्राप्त गर्दछिन्। मृत प्रजा जीवसुता, बार बार पुत्रहरू मर्दछन्, जसका गर्भस्राव हुने, बालक जन्मेर पनि मर्ने, त्यस्ती नारीले यो पुंसवन व्रत गरिन् भने जीवसुता धनेश्वरी दीर्घजीवी पुत्र प्राप्त गर्दछिन्, धनधान्यले सम्पन्न हुन्छन्, धनकी मालिकिनी भन्दछिन्। अनि सुदुर्भगा सुभगा, जो अत्यन्त अभागिनी छन् तिनी भाग्यवती भन्दछिन् यो व्रत गर्नाले। विरूपा अग्र्यम रूपम, जो कुरूप छन् तिनले सुन्दर श्रेष्ठ रूपलाई विन्देत प्राप्त गर्दछिन्। अनि यह आमयावी इन्द्रिय कल्पदेहम विन्देत, जो आमयावी भनेको रोगी छ, त्यसले यो व्रत गर्नाले विरुजा विशिष्ट रोगले युक्त भएको जो छ त्यस रोगदेखि विमुच्येत मुक्त हुन्छ र इन्द्रिय कल्पदेहम अर्थात् समर्थ इन्द्रियले सहित भएको शरीरलाई उनले प्राप्त गर्दछन् यो व्रतको फल। हे राजन, एतन पठन्नभ्युदये च कर्मणि अनंत तृप्ति पितृदेवतानां तुष्टाः प्रयच्छन्ति समस्त कामान् होमावसाने हुतभुक् श्रीहरिश्च। एतत् यो पुंसवन व्रतको यो चरित्रलाई अभ्युदय कर्मणि
शुभ कर्ममा जय श्रीमन्नारायण सकिने बेला बार बार बन्द हुन्छ क्या यो यहाँको यो केही नियम होला कति बेलासम्ममा चल्ने अनि फेरि बन्द हुने। जय श्रीमन्नारायण। अझै याद छैन क्या एतत् पठन्नभ्युदये जय श्रीमन्नारायण। जय हो। कोही देखिन र यो अन्तिम श्लोक छठा स्कन्धको 19औं अध्यायको यो अन्तिम श्लोक 30वां श्लोक 30 र 31 श्लोक बाँकी छ त्यो सुनाइदिउँ। एतत् पठन अभ्युदय कर्मणि अर्थात् राम्रो शुभ कर्ममा एतत् पठन यो दिव्य व्रतलाई व्रतको कथालाई यो पाठलाई पठन पढ्दो छँदो जो रहन्छ त्यसले यो पाठ गर्दिनाले पितृदेवतानां पितृहरूलाई देवताहरूलाई अनन्त तृप्ति अर्थात् उनीहरू अनन्त कालसम्म तृप्त हुन्छन् भनेको अर्थ। धेरै समयसम्म उनीहरू तृप्त हुन्छन्। हुतभोग श्री हरिश्च हवन गरेको भोक्ता हवनका भोक्ता यज्ञका भोक्ता भगवान श्री सहित हरि पनि तृप्त भई बक्सिन्छ। अनि हरिष्ठ चकारले अर्थात् पितृदेवताहरू पनि तुष्ट हुन्छन्। अनि होमावसाने समस्त कामन प्रयच्छन्ति। हवन गरिसकेपछि यो व्रत गरेर हवन गरिसकेपछि प्रसन्न भएका देवपितृ सबैले समस्त कामान तुष्टा प्रयच्छन्ति। हवनद्वारा प्रसन्न भएका ती सबै देवपितृहरूले अभिष्ट फल दिइबक्सिन्छ। राजन महन मरुताम जन्म पुण्यम द्वितीय व्रतम चाभिहितम महत्ते। हे राजन हजुरलाई मैले यो अत्यन्त महान पुण्यदायी मरुताम जन्म मरुतहरूको जन्म र पुण्यम द्वितीय व्रतम अत्यन्त पवित्र दितिले गरेको यो पुंसवन व्रत पनि त्यही हजुरलाई मैले अभिहितम मैले वर्णन गरेँ। अब के सुनाउने भनेर यहाँ विश्राम गरी बक्सिन्छ। अब सप्तम स्कन्धमा समाप्रिय सुहृत सबैलाई समान प्रिय सबैलाई उ गर्ने भएका भगवानले किन पक्षपात गरी बक्सिन्छ भनेर सोधी बक्सिन्छ। त्यसको प्रसङ्गमा अनि प्रह्लादको चरित्र आउँछ सप्तम स्कन्ध। भोलि कस्तो अनुकूल हुन्छ भोलि निवेदन गरौँला। आज यहीँ राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।